प्रिय दर्शक, आज म एक यस्तो व्यक्तिको बारेमा जानकारी गराउन जाँदैछु जसले नेपाल टेलिभिजनमा प्रसारण भएको लोकप्रिय हास्य टेलिश्रृङ्खला मेरी बासैमा धुर्मुसको भूमिका निभाएका थिए। मेरी बासैमा उनी धुर्मुसको नामले परिचित भए पनि उनको वास्तविक नाम भने सीताराम कट्टेल हो। आउनुहोस् प्रिय दर्शक, आजको भिडियोमा हामी यिनै लोकप्रिय कलाकार तथा समाजसेवी सीताराम कट्टेल धुर्मुसको जीवनीलाई नजिकबाट नियालौँ। सीताराम कट्टेलको जन्म सोलुखुम्बु जिल्लाको निचा बेतघारी गाविसमा विक्रम सम्वत 2040 साल असोज 4 गते भएको हो। उनको बुबाको नाम बोगराज कट्टेल हो भने आमाको नाम कमला कट्टेल हो। उनी 8 वर्षको छँदै उनको परिवार झापा बसाई सरेको थियो। सीताराम कट्टेलले माध्यमिक तहसम्मको अध्ययन भने झापाको गौरादहमा पुरा गरेका हुन्। निम्न आय स्तर भएको परिवारमा जन्मिएका उनले आफ्नो बाल्यकालदेखि नै आर्थिक अभाव भोगे। कापी कलमको जोहो गर्नका लागि उनी कहिले हलो जोत्थे त कहिले अरूको स्केच चित्र बनाउँथे। खेतबारीको काम, घाँस दाउरा र घराइसी काम गर्दै अध्ययनलाई अघि बढाएका उनी विद्यालयमा राम्रो विद्यार्थीमै गनिन्थे। अत्यन्तै सोझा तर तेजिला सीतारामले एसएलसी परीक्षा प्रथम श्रेणीमा पास गरे। त्यसपछि उच्च शिक्षाका लागि उनी बुबाले ऋण गरेर जुटाएको 1700 रुपियाँ गोजीमा राखेर काठमाडौँ छिरेका थिए। कोठा खोज्दा, सामान जुटाउँदा 36% ब्याजमा बुबाले ऋण खोजेर दिएको पैसा सकियो। त्यसपछि काठमाडौँमा आएर उनले चित्र बनाउनेदेखि भाडा बेच्ने कामसम्म गरे। सङ्घर्षले जम्मा गरेको पैसाले उनले रत्नरक्षे लक्ष्मी क्याम्पसमा भर्ना भए। साथीहरूलाई जोक र क्यारिकेचर गरेर हँसाएको भरमा उनले थुप्रै छाक पनि टारे। केही समयपछि उनलाई कलाकार बन्ने भूत चढ्यो। त्यसपछि उनी हास्य कलाकार खेम शर्मासँगै बस्न थाले। खेम शर्मासँगै हिँड्न थालेपछि उनको धेरैजनासँग चिनजान बढ्यो, तर गतिलो अवसर भने पाएनन्। अन्तत काठमाडौँदेखि हार मानेर झापा फर्किएका उनी फेरि सङ्घर्षसँग जुध्नका लागि राजधानी आएका थिए। समय बित्दै जाँदा उनले त्यो बेलाको चर्चित टेलिश्रृङ्खला हिजो आजका कुरामा छोटो संवाद बोल्ने मौका पाए। औपचारिक रूपमा भने उनलाई हास्य कलाकार जीतु नेपालले कलाकारितामा प्रवेश गराएका हुन्। गीताञ्जली टेलिफिल्ममा अभिनय गर्ने मौका जुरेसँगै उनले केदार घिमिरे माग्ने बुढालाई भेटे। त्यो बेला धुर्मुस र माग्ने बुढाको जोडी निकै जम्यो। गीताञ्जलीमा अभिनय गर्दा गर्दै उनले दीपक राज गिरीसँगको चिनजानका कारण तितो सत्यको 14 भागसम्म अभिनय पनि गरे। पछि केदार घिमिरेसँग मिलेर उनीहरू दुवैले मेरी बासै हास्य टेलिश्रृङ्खला बनाए। मेरी बासैमा सीतारामले अभिनय गरेको धुर्मुस पात्रले निकै चर्चा र लोकप्रियता कमायो। सीताराम कट्टेल एउटै टेलिश्रृङ्खलामा सबैभन्दा धेरै भूमिकामा देखिएका कलाकार पनि हुन्। उनी खड्काजी, मुस्कान पासा, केपी ओलीको नक्कली रूप, खडानन्द लगायत अन्य विभिन्न दुई दर्जन भूमिकामा देखिएका थिए। उनको व्यक्तिगत जीवनको कुरा गर्नुपर्दा उनले मेरी बासै निर्माणकै क्रममा धुर्मुसको जोडीको रूपमा देखिएकी पात्र सुन्तली अर्थात् कुञ्जना घिमिरेसँग विवाह गरेका हुन्। अहिले उनीहरूको एक छोरी सुबिहानी पनि छिन्।
अहिलेको समयमा सीताराम कट्टेल धुर्मुस चलचित्र निर्माण र अभिनयमा पनि सहभागी छन्। सेन्टी भाइरस, छ एकान छ, वडा नम्बर छ लगायतका हिट चलचित्रमा पनि सीताराम कट्टेलले अभिनय गर्नुका साथै लगानी पनि गरेका थिए। पछिल्लो समय सीताराम कट्टेल धुर्मुस समाज सेवामा पनि तल्लीन भएका छन्। विक्रम सम्वत 2072 साल वैशाख 12 गतेको गोर्खा भूकम्प पश्चात धुर्मुस सुन्तलीको जोडी सामाजिक काममा सक्रिय भएका हुन्। भूकम्प पश्चात यो जोडीको सक्रियतामा काभ्रेको डाँडा गाउँमा एकीकृत बस्ती पनि बनाएको थियो। धुर्मुस सुन्तली एकीकृत नमुना बस्ती नाम दिएको उक्त बस्तीले धेरैबाट प्रशंसा पाएको छ। यस्तै भूकम्प प्रभावितलाई न्यानो कपडा बाँड्नुका साथै उनले महोत्तरीको भर्तीवास स्थित मुसहर बस्तीमा पनि राहत बाँडे। उक्त बस्ती हास्य कलाकार सीताराम कट्टेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीको अगुवाईमा नै निर्माण भएको हो। यी सामाजिक कामलाई अझै सक्रिय रूपमा अगाडि बढाउन उनीहरूले विक्रम सम्वत 2072 सालमा धुर्मुस सुन्तली फाउन्डेसन नामको संस्था पनि स्थापना गरेका छन्। उक्त संस्थाबाट आजसम्म एकीकृत नमुना पहरी बस्ती, एकीकृत नमुना गिरान्चौर बस्ती, एकीकृत नमुना मुसहर बस्ती, एकीकृत नमुना सन्तपुर बस्ती, वीर अस्पताल सरसफाई अभियान आदि परियोजनाहरू पुरा भइसकेका छन्। त्यस्तै चालु परियोजना अन्तर्गत गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला र नमुना नेपाल नामका परियोजना निर्माणाधीन अवस्थामा छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला जनस्तरबाट निर्माण भइरहेको अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला हो। यस क्रिकेट रङ्गशाला निर्माणको लागि देश तथा विदेशबाट आर्थिक सहयोग समेत भइरहेको छ। प्रिय दर्शक, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने यो भिडियो लाइक गरेर हाम्रो मनोबल बढाउन सक्नुहुन्छ। यो भिडियो आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला, ताकि सबैले यो भिडियो मार्फत केही प्रेरणा पाउन सकुन्। यदि तपाईँ यस्तै भिडियो हेर्न मन पराउनुहुन्छ भने यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै यदि तपाईँ आफूले चाहेको कुनै पनि व्यक्तिको जीवनी हेर्न चाहनुहुन्छ भने हामीलाई कमेन्ट गर्नुहोला। धन्यवाद।